जो प्रॉपर्टीज ऑफ ट्रायंगल को माथि पहिलो प्रॉपर्टीज के भन्यास भने द वैल्यू अफ अ डिटरमिनेंट्स रिमेन्स अनचेंज्ड इफ इट्स रूल्स एंड कॉलम आर इंटरचेंज्ड। यसमा चाहिँ के हुन्छ भने कुनै पनि डिटरमिनेंट को यदि तिमीले रूल र कॉलम चेंज गर्दाखेरि त्यसको भ्यालुमा चेंज आउँदैन। कस्तो टाइपमा त्यो चाहिँ तिमीहरु यहाँ स्क्रिनमा हेर्न सक्छौ। यो जस्तो कि यहाँ चाहिँ फर्स्ट तिमीहरु ते फर्स्ट डिटरमिनेंट देखिरा छौ यहाँ a1 a2 a3 b1 b2 b3 c1 c2 c3 एउटा डिटरमिनेंट छ फर्स्ट। अर्को डिटरमिनेंट्स मा तिमीहरु के देखिरा छौ भने कि यहाँ जुन चाहिँ अहिले यो जुन अहिले यो फर्स्ट कॉलम थियो यो c1 अहिले यहाँ के भनेको छ हेर त यो अहिले फर्स्ट रो बनेको छ है। त्यसै गरी तिमी यहाँ जुन सेकेन्ड कॉलम देखिराछौ यो यो सेकेन्ड कॉलम देखिराछौ जुन चाहिँ यहाँ देखिराछौ तिमी त्यो सेकेन्ड रो बनेको छ है। त्यसै गरी थर्ड कॉलम देखिराछौ यो c3 जुन चाहिँ यहाँ के भएको छ थर्ड रो बनेको छ। यसको मिनिङ के भयो भने यदि तिमी कुनै पनि डिटरमिनेंट्स यदि इन्टरचेन्जिङ द रोज एन्ड कॉलम है गर्दैमा त्यसको भ्यालुमा के हुन्छ भने कुनै त्यसको चेन्ज आउँदैन। जहिले पनि ध्यान दिने यो है अर्थात द भ्यालु अफ अ डिटरमिनेंट रिमेन्स अनचेन्ज्ड इफ इट्स रोज एन्ड कॉलम्स आर इन्टरचेन्ज्ड है। पहिलो प्रॉपर्टीज यो हिजो पनि हामीले कुरा गरेका थियौ यो त्यसै गरी नेक्स्ट मा सेकेन्ड प्रॉपर्टीज मा सेकेन्ड प्रॉपर्टीज के छ भने कि इफ एनी टू रोज है इफ एनी टू रोज ध्यान देऊ दुईटा रोज या दुईटा कॉलम यो कलले हात इरेज कर दियो एक जना कोई बोलने है यो म एलाई छु केरे पवन पटेल एस्टोनले म दिरा छु त बोल त के छ प्रब्लम मीटिंग लग गर्नु मीटिंग लग गरिछ छु यस अच्छा साथीले भन्नु छ ओपन गर्न लागि त्यो टेन्डिङ भइरहेछ मीटिंग लग गरेछ छु तिमीलाई कुनै प्रब्लम छ भने तिमीहरु चाहिँ हात उठाउने अनि त्यसपछि म तिमीहरुलाई अनम्युट गर्छु अनि त्यसपछि फेरि तिमी कुरा गर्ने हो। अनि अर्को चाहिँ यो सुमीर पञ्जियार को छ यो सर के व्हाट्सएप प्रब्लम सर साथी एउटा छ सर भनिरा छ लग भइसक्यो छ जोइन गर्नु छ त्यसलाई क्लास ए मैले त्यो व्हाट्सएप ग्रुपहरु मैले लिंक पठाइदिया छु त्यो लिंकबाट त आउने हो सिधा हैन सर यो मीटिङ मा के लग भन्ने अप्सन आइरा छ सर भइरा छैन ए तेरी गनि सब तिरे ल ल अहिले अहिले त्यो उलाई गर्दा मेसेज गर्दा त अब हुन्छ लेख्छिन पछाडी ल यसरी चाहिँ हामी के गर्छौ भने यो सेकेन्ड प्रॉपर्टीज मा के छ भने कि कुनै दुईटा रोज र कॉलम यदि तिमीले चेन्ज गर्यो भने डिटरमिनेंट्स को चेन्ज गर्यो भने टु रोज अर टु कॉलम यदि तिमीले चेन्ज गर्यो भने फेरि को वेटिङ रूम मा भनिरा छ त यो बिना नाम को स्टुडेन्ट एउटा को छिर्यो त है यो स्टुडेन्ट को छ एउटा यो मिस्टर एस ए एम ओ एस दिन हवारी को छ हेलो यो को स्टुडेन्ट छ तिमीहरु सुनिरा छौ कोही कोही बोलिरा छैन पवन यस सर यो यो को छ एउटा यो मिस्टर सामसुद्दीन हवारी को छ हेलो यस सर यो यो मिस्टर सामसुद्दीन हवारी को छ यो हाम्रो स्कुलको हो यो म हुँ सर
ल ठीक छ यो नाम आफ्नो त्यो अलिकति त राम्रो राइटिङमा लेख्नु यार कस्तो राइटिङमा लेख्छ ठीक छ अर्को स्क्रिप्ट छ यहाँ चाहिँ हेर त अब चाहिँ हामीले फेरि अर्को के भइरहेछ यार यस्तो आज चाहिँ अनमिट त्यस्तो गरिदिए इनेबल वेटिङ रुममा लगेर धेरै प्रब्लम हुन्छ ल यो सेकेन्ड चाहिँ प्रोपर्टिज के भन्दै थिएँ मैले टु रोज र टु कोलम यदि कुनै पनि डिटर्मिनान्ट यदि तिमी इन्टरचेन्ज गर्यो भने त द भ्यालु अफ डिटर्मिनान्ट्स इज चेन्ज्ड बाई माइनस साइन है माइनस साइनले त्यो भ्यालुमा के आउँछ चेन्ज आउँछ फर इक्जाम्पल यसरी छ भने तिमी यहाँ के देख्न सक्छौ भने यो यहाँ जुन देखिरहेको छ हामीले दुईटा रोज चेन्ज गरेका छौँ कुन रोज चेन्ज गरेका छौँ भने यो फर्स्ट रो हेर्न यो फर्स्ट रो अनि त्यसपछि यो सेकेन्ड रो तिमीलाई इन्टरचेन्ज गरिदिउँ यहाँ लेखेको पनि छ यहाँ लास्टमा हेर्न अप्लाइङ भन्ने छ अप्लाइङ यो सेकेन्ड रो सँग फर्स्ट रो इन्टरचेन्जिङ गरेको छ त्यसैले यदि तिमीले यहाँ फर्स्ट र सेकेन्ड रो यदि इन्टरचेन्ज गरिदियो भने त्यसमा यसको भ्या अगाडि तिमीलाई के हुन्छ यसको भ्यालुमा के हुन्छ माइनस आउँछ यो मैले अघि नै हात उठाएको छु यार को छ यो सुमीर पन्जियारलाई के छ प्रब्लम भयो सर साथी आयो तेरिका तिमी यस्तै गर्यो भने क्लासमै साथी बोलाउँदै गर्यो भने त यो टाइम पास हुन्छ क्या अहिले एउटा पनि केही क्लास पढाएको छैन ल सेकेन्ड रोज मैले कुरा गरिसकेँ अनि त्यसपछि यसको सेकेन्ड प्रोपर्टिज के भन्दै थिएँ मैले यदि कुनै पनि दुईटा रो र दुईटा कोलम यदि तिमी चेन्ज गर्यो भने त्यसको भ्यालुमा के हुन्छ माइनस भनौँ न मल्टिप्लाई गरेर बढी आउँछ यो ध्यान दिने अर्को थर्डमा चाहिँ के छ भने इफ इफ अल एलिमेन्ट्स अफ अल इफ अल द एलिमेन्ट्स अफ अ रो अर कोलम इज मल्टिप्लाइड बाई अ नन जिरो नम्बर के कुनै पनि एउटा रो या कोलमलाई यदि कुनै एउटा नम्बरले भन्नु स्केलरले तिमी मल्टिप्लाई गर्यो भने तब चाहिँ के हुन्छ भने द भ्यालु अफ न्यू डिटर्मिनेन्ट्स तब जुन भ्यालु आउँछ डिटर्मिनेन्ट्सको त्यो चाहिँ के हुन्छ भने के टाइम्स गरेर जुन ओरिजिनल डिटर्मिनेन्ट्स हुन्छ त्यसमा के टाइम्स गरेर त्यसको भ्यालु आउँछ जस्तो इक्जाम्पल यहाँ छ अहिले यहाँ के देखिरहेको छ भने फर्स्ट रोमा के भएको छ त केले मल्टिप्लाई गरेको छ यो सबैमा तिमी के गर के कमन लिइहाल त्यसरी ओरिजिनल तिमीलाई डिटर्मिनेन्ट्स आइहाल्छ अनि अर्थात् यसको तिमी जुन भ्यालु निकाल्छौ त्यसमा के हुन्छ भने के टाइम्स अफ अब जो डिटर्मिनेन्ट्सको भ्यालु हुन्छ त्यो भ्यालु यहाँ इन्टु गरेर यति आइहाल्छ यो थर्ड चाहिँ प्रोपर्टिज है हिजो पनि कुरा गरेको थियौँ अब यस्तै गरी विच अल्सो इम्प्लाइज यसमा चाहिँ के हुन्छ भने सपोज गरी हाम्रो चाहिँ ओरिजिनल यो डिटर्मिनेन्ट्स छ यो ओरिजिनल डिटर्मिनेन्ट्समा ओरिजिनल डिटर्मिनेन्ट्स यदि तिमीले चाहिँ वान बाई एमले मल्टिप्लाई गर्यो त्यो वान बाई एम कहाँबाट ल्यायो त तिमीलाई फर्स्ट रोमा के गर्ने भने यमले मल्टिप्लाई गरेको त्यसरी या तिमी कुनै अब सेकेन्ड रोमा या थर्ड रोमा पनि मल्टिप्लाई गर्न सक्छौ कुनै एउटा रो या कोलमलाई तिमी यमले मल्टिप्लाई गर्न सक्छौ त्यस्तै गरी फोर्थ प्रोपर्टिज के छ भने इफ इच एलिमेन्ट अफ एनी रो अर कोलम कन्सिस्ट अफ टु अर मोर टर्म्स देन द डिटर्मिनेन्ट्स क्यान बी एक्सप्रेस्ड एज द सम अफ टु अर मोर डिटर्मिनेन्ट्स यदि कुनै एउटा डिटर्मिनेन्ट्समा तिमीलाई दुईटा मतलब सम या भनौँ न के अरे के मारे यो इफ इच एलिमेन्ट्स अफ एनी रो अर कोलम कन्सिस्ट अफ टू अर मोर टर्म्स देन द डिटर्मिनेन्ट्स क्यान बी एक्सप्रेस एज द सम अफ टु डिटर्मिनेन्ट्स यसमा के देखिरहेको छौँ कि ए वान ए टू ए थ्रीमा तिमी के देखिरहेको छौ यहाँ एक्स वाइ जेड एड गरेको छ त एउटा चाहिँ डिटर्मिनेन्ट्स तिमी यसरी बनाउन सक्छौ एउटा यो ए वान ए टू ए थ्री र अर्को यो कोलम सेकेन्ड कोलम यो जुन यो सेकेन्ड कोलम र यो कोलम थर्ड कोलम जस्ताको त्यस्तै लेख्न सक्छौँ र फेरि यसलाई जुन फर्स्ट जुन कोलममा थियो त्यसलाई हामी फर्स्ट कोलममा के लेख्ने हो भने एक्स वाइ जेड लेखेर यो
सेकेंड कोलम र थर्ड कोलम लाई जस्ता को त्यस्तै तिमी लेख्न सक्छौ है यो फोर्थ प्रॉपर्टीज में फिफ्थ में के छ भने इफ द भ्यालु अफ अ डिटरमिनेंट्स इज अनचेंज्ड इफ एनी रो और कोलम इज मल्टिप्लाई बाई ए नंबर एंड देन एडेड टू एनी अदर रो और कोलम इसमें यह रूल में के तिमीलाई यदि आवश्यकता परेको खण्डमा कहिलेकाहीँ हामीलाई के आवश्यकता हुन्छ भने कुनै कुनै बेलामा हामीले यहाँ चाहिँ हेर्ने मेन अप्लाइङ हेर्ने यो हाम्रो अपरेसन यहाँ छ यो लास्टमा है मैले यहाँ कुरा गर्दैछु यहाँ ध्यान दिऊ यसमा चाहिँ के यसको मेनी के हो भने कि फर्स्ट कोलम इक्वल्स टू फर्स्ट कोलममा सेकेन्ड कोलममा एमले मल्टिप्लाई गरेको र थर्ड कोलममा एनले मल्टिप्लाई गरेर माइनस गरेको है अब यहाँ पनि तिमी हेर जुन हाम्रो ओरिजिनल डिटरमिनेन्ट्स यो छ ए1 ए2 ए3 b1 b2 b3 c1 c2 c3 र यसमा चाहिँ फर्स्ट कोलम इक्वल्स टु फर्स्ट कोलममा एड गर्ने हो अर्थात ए1 मा सेकेन्ड कोलममा m ले मल्टिप्लाई गरेको छ थर्ड कोलममा n ले मल्टिप्लाई गरेर माइनस गरेको छ तिमी यसरी हेर्न सक्छौ यो अपरेसन यसरी यो ठ्याक्कै अनि तिमी चाहिँ के गर्न सक्छौ यो चाहिँ सेकेन्ड कोलम र थर्ड कोलम के हुन्छ जस्ताको त्यस्तै हुन्छ यसमा कुनै तिमीलाई एन्सरमा चेन्ज आउँदैन जुन पहिला ओरिजिनल डिटरमिनेन्ट जति भ्यालु आउँछ अहिले पनि यो तिमीले सिम्प्लिफाई गर्यो भने यसको पनि भ्यालु त्यति नै आउँछ यसमा इन्टरचेन्ज हुँदैन यो अब यो फिफ्थमा हेर्ने फिफ्थमा चाहिँ के छ भनिरहेछ भने फिफ्थ प्रोपर्टिजमा इफ एनी टू रोज अर कोलम्स अफ अ डिटरमिनेन्ट्स आर आइडेन्टिकल कुनै दुईटा रो अर कोलम यदि सेम छ इक्वल छ भने त्यो डिटरमिनेन्ट्स को भ्यालु के हुन्छ जीरो हुन्छ है जसरी जसरी यसमा चाहिँ तिमी के देख्न सक्छौ भने के फर्स्ट रो हेर है फर्स्ट रो र अर्को थर्ड रो दुईटै हेर त के छ आइडेन्टिकल छ कि छैन फर्स्ट रो इज इक्वल टू थर्ड रो आइडेन्टिकल छ सेम छ यस्तो बेलामा यो डिटरमिनेन्ट्स को भ्यालु के हुन्छ रे जीरो त्यसले पनि ध्यान दिने यो हिजो पनि मैले कुरा गरेको थिएँ सपोज गरियो टू थ्री फोर छ र अर्को पनि टू थ्री फोर छ अरे यता ए बी सी छ भने यो डिटरमिनेन्ट्स को भ्यालु कति हुन्छ यो डिटरमिनेन्ट्स को भ्यालु कति हुन्छ रे जीरो यसको यहाँ चाहिँ के भयो भन्दाखेरि तिमीलाई फर्स्ट कोलम र सेकेन्ड कोलम के छ आइडेन्टिकल छ सेम छ त्यसैले यसको भ्यालु के हुन्छ जीरो हुन्छ कुनै पनि दुईटा रोज या कोलम सेम छ भने त्यस्तो डिटर्मिनेन्ट्स भ्यालु कति हुन्छ रे जीरो यो चाहिँ दिमागमा राख्ने है सेभेन्थ प्रोपर्टिज सेभेन्थ प्रोपर्टिज एकदम चाहिँ ध्यान दिनुपर्ने कुरा हो हामीले चाहिँ यो युज गर्नुपर्छ एक्सर्साइजमा प्रोपर्टी नम्बर सिक्स र प्रोपर्टी नम्बर सेभेन हुन त यो पुरै प्रोपर्टिज हामीलाई एकदम आवश्यक छ एक्सर्साइजको लागि सेभेन्थ नम्बर प्रोपर्टिजमा के भनेको छ इफ इच एलिमेन्ट अफ अ रो अर कोलम अफ अ डिटर्मिनेन्ट्स इज जिरो देन इट्स भ्यालु इज जिरो मतलब यसको मिनिङ के भयो भने कुनै पनि डिटर्मिनेन्ट्स कुनै एउटा रो र कुनै एउटा कोलम यदि सबै मतलब एउटा रोको एउटा कोलमको यदि अल एलिमेन्ट्स यदि जिरो छ भने त्यो डिटर्मिनेन्ट्सको भ्यालु के हुन्छ अरे जिरो हुन्छ फर इक्जाम्पल हेर्ने यसमा हेर त फर्स्ट रो के छ यो फर्स्ट रो सबै जिरो छ कि छैन यो फर्स्ट रो सबै जिरो भयो त्यसैले यसको भ्यालु के हुन्छ त जिरो हुन्छ त्यसै गरी सपोज गरेर मैले यहाँ जिरो लेखेँ यहाँ चाहिँ टू थ्री यहाँ माइनस फोर यता फाइभ सिक्स सेभेन लेखेँ अब तिमी भन्यो भने यो डिटर्मिनेन्ट्सको भ्यालु कति आउँछ त जिरो किनभने यो तिमीलाई फर्स्ट कोलम देखिरहेको छौ अल जिरो छ फर्स्ट कोलमको अल एलिमेन्ट के छ अरे जिरो छ भने त्यसैले यो डिटर्मिनेन्ट्सको भ्यालु के हुन्छ त जिरो हुन्छ यो चाहिँ ध्यान दिने है यो प्रोपर्टिज नम्बर सेभेन हो अब प्रोपर्टिज नम्बर एटको लागि प्रोपर्टिज नम्बर एटमा के छ भने नि प्रोपर्टिज नम्बर एटमा के देखिरहेको छु भने सपोज गरेर एउटा लेट ए एउटा कुनै म्याट्रिक्स हो जुन चाहिँ यसको तिमी देख्न सक्छौ यो कुन म्याट्रिक्स हो रे यो थ्री बाई थ्रीको म्याट्रिक्स हो बी अ डायगनल म्याट्रिक्स हो तिमीलाई डिफिनेसन थाहा छ तिमीलाई टाइप्स अफ हामी म्याट्रिक्स पढाएर तिमीहरूलाई मैले बताइसकेको छु किनभने मेन डायगनल एलिमेन्ट छोडेर मतलब एक्सेप्ट अल एलिमेन्ट यदि जिरो छ भने त्यस्तो स्क्वायर म्याट्रिक्सलाई हामी के भन्छौँ डायगनल म्याट्रिक्स भन्छौँ तिमी यहाँ पनि हेर्न सक्छौ यसको प्रिन्सिपल एलिमेन्ट वा भनौँ न मेन डायगनल एलिमेन्ट भन्छ यसलाई वा लिडिङ
भनौ न एलिमेंट्स पनि भन्छ यदि यहाँ त त्यो छोडेर बाकी अल एलिमेंट के छ जीरो छ त यस्तो टाइप को यदि मैट्रिक्स को यदि तिमी डिटर्मिनेंट्स निकाल्यो भने त्यो सबै लीडिंग एलिमेंट लाई मल्टिप्लाई गरेर भ्यालु आउँछ है एग्जांपल को लागि तिमीलाई यहाँ मैले एग्जांपल देखाउन सक्छु सपोज गरे यहाँ 200 छ 030 छ अनि 052 छ भने यसको भ्यालु तिमीलाई निकाल्नु भन्यो भने तिमी कति भन्छौ त 2 × 3 × 2 = 2 × 3 = 6 × 6 = 12 यति चाहिँ के हुन्छ तिम्रो आन्सर हुन्छ अर्थात यसको चाहिँ तिमीलाई यो 8 जुन छ प्रॉपर्टीज यसको मिनिङ के भयो भने कुनै एउटा डायगोनल मैट्रिक्स छ भने तिमी सबै त्यो डायगोनल लाई सॉरी है यहाँ एउटा मिस्टेक भयो 0 हुन्छ है यो जीरो हुन्छ यसरी अनि 2 × 3 × 4 त पनि यो चाहिँ तिमीलाई डायगोनल मैट्रिक्स भइहाल्छ त त्यसैले तिमी यो सब डायगोनल एलिमेंट लाई मल्टिप्लाई गरेर आउने भ्यालु के हुन्छ हाम्रो आन्सर भइहाल्छ यसरी 8 प्रॉपर्टीज मा अर्को छ यसमा चाहिँ के छ भने यो यो चाहिँ अपरेशन मा ध्यान दिने हामीले सोलुसन गर्दाखेरि रो र कोलम को अपरेशन कसरी गर्छौ त्यसको मिनिङ बुझ्न जरुरी छ त्यसको मिनिङ के छ त भन्दाखेरि यसमा चाहिँ जस्तो फलोइङ आर द नोटेसन्स टु इभालुएट अ डिटर्मिनेंट्स यसमा नम्बर 1 मा यसको मिनिङ के त भन्दाखेरि R1 टु डिनोट द आइथ रो मतलब जस्तो यहाँ त आर आई लेख दियो तिमीलाई यहाँ R1 लेख्न सक्छ R1 भनेको मतलब के बुझ्ने भने फर्स्ट रो हैन R3 भनेको भए हामीले के बुझ्थ्यौ थर्ड रो यो चाहिँ यसरी चाहिँ हामी बुझ्ने R1 को मिनिङ अर्को चाहिँ यहाँ नि आर आई अनि त्यसपछि तिमीलाई यहाँ उसमा चाहिँ सिम्बोलिक लजिकमा पढाइ छौ हामी डबल इम्प्लाइज भन्छौ या इम्प्लाइज अनि इफ एन्ड ओन्ली पनि भन्छौ डबल इम्प्लाइज पनि लाई तिमी भन्न सक्छौ यसलाई आर आर आई डबल इम्प्लाइज आर जे टु डिनोट द इन्टरचेन्ज अफ इट्स आइथ एन्ड जेथ रोज यसको मिनिङ के भयो भने अघि नै हामीले देखिसकेका छौ सपोज गर R2 र यसरी तिमीलाई साइन दियो यसको मिनिङ के भयो भने कि फर्स्ट रो र सेकेन्ड रो लाई इन्टरचेन्जिङ गरिरहेको छ तिमीलाई यता छेउमा है अप्लाइङमा लेख अप्लाइङ लेख्ने हो यो अपरेसन हो यसरी R2 डबल इम्प्लाइज R1 लेख्यो भने यसको मिनिङ के हो भने फर्स्ट रो र सेकेन्ड रो लाई के गरेको छ इन्टरचेन्जिङ गरेको छ ठिक छ अब थर्ड नम्बरमा है अपरेसनको बारेमा थर्ड अपरेसन थर्ड नम्बरमा हेर यो अपरेसनले के भनिरहेको छ जस्तो आरआई दिस डबल इम्प्लाइज आरआई प्लस ल्याम्डा आरजे टु डिनोट द एडिसन अफ lambda times element of jth row to the corresponding element of ith row यसको मिनिङ के भयो भने जसरी सपोज गर मेरो एउटा एग्जांपल तिमीलाई यहाँ देखाइरा छु यसको मिनिङ भयो कि r1 equals to है यहाँ मैले r1 दिए यो r1 equals to r1 plus सपोज गरे मैले 3 times of r3 लेख दिए यसको मिनिङ के भयो भने कि रो 3 मा तिमीले 3 ले मल्टिप्लाई गरेर है के रो 3 मा 3 ले मल्टिप्लाई गरेर रो फर्स्ट मा चाहिँ के गर्ने एड गर्ने र त्यो सबै कहाँ लेख्ने त रो फर्स्ट मै लेख्ने यसरी अपरेसन अघि पनि देखाएको थियो त्यसको मिनिङ हो र अर्को चाहिँ 5th मा सॉरी 4 मा हेर यो मल्टिप्लाइड गर्नु छ मल्टिप्लिकेसनको कुरा छ ऑल एलिमेन्ट्स इज द आइथ रो भने बाइ ल्याम्डा ल्याम्डा भनेको कुनै एउटा नम्बर भयो के कुनै रो लाई कोलम लाई यदि मानौ सपोज मलाई थर्ड रो लाई या सेकेन्डै रो लाई 2 ले मल्टिप्लाई गर्नु छ भने 2 टाइम्स अफ सेकेन्ड रो यसरी लेख्न सक्छौ है सिमिलर नोटेसन्स क्यान बी युज टु डिनोट कोलम अपरेसन बाई द रिप्लेसिङ आर विथ सी जुन अहिले मैले यो जुन तिमीलाई चारवटा मैले खालि रोकै इक्जाम्पल दिए त्यो कुरा तिमीलाई कोलममा पनि त्यही रुल युज हुन्छ मैले यहाँ रोको मात्रै भनेको छु रोको मात्रै हो यो सेम रुल तिमीलाई के हुन्छ भने कोलममा पनि सेम त्यही रुल युज हुन्छ अब चाहिँ अर्को हेर यसमा चाहिँ अर्को प्रोपर्टी चाहिँ छु यो पनि प्रोपर्टीको रूपमा तिमी बुझ्न सक्छौ यसमा चाहिँ के छ भने के भनिरहेछ भने यसलाई चाहिँ स्लाइड सो गरौँ त कति प्रभावकारी भइरहेछ यो भइरहेछ जसरी यो प्रोपर्टीजमा यसलाई तिमी यस्तो बुझ्ने के बुझ्ने भने कि इफ डिटर्मिनेन्ट्स बिकम्स जिरो अन पुटिङ द एक्स इक्वल्स टु अल्फा अल्फा मिन्स कुनै नम्बर बुझ्ने यदि तिमी एक्सको प्लेसमा यदि अल्फा पुट गरेर त्यो यदि डिटर्मिनेन्ट्सको भ्यालु यदि जिरो आइरहेको छ भने तिमी के बुझ्ने भने एक्स इक्वल्स टु अल्फा छ भने एक्स माइनस अल्फा इज द फ्याक्टर अफ द्याट डिटर्मिनेन्ट है फर इक्जाम्पल यहाँ चाहिँ हेर्ने जसरी एउटा इक्जाम्पल चाहिँ हेर्ने यो इक्जाम्पलमा एउटा चाहिँ डिटर्मिनेन्ट्स यहाँ छ
एक्स एक्स स्क्वायर एक्स क्यूब फाइव नाइन सिक्सटीन टू फोर एट अब चाहिँ एक्स को प्लेस में तिमी के पुट कर दौ टू पुट कर यहाँ के डेल्टा एक्स को प्लेस में तुम टू पुट करने बित यहाँ टू हो टू को स्क्वायर कति हो रे फोर हो टू को क्यूब कति हो एट हो फाइव अइन सिक्सटीन भो अस पच्चीस यहाँ टू फोर एट भो तुम्हें यहाँ के देखी रह कि यहाँ से फर्स्ट कोलम इज इक्वल टू के थर्ड कोलम इक्वल तिमी सब कि टू रोज और टू कोलम यदि इक्वल छो डिटर्मिनेंट्स को भैल्यू क्या हो रे जीरो हेने कुन भैल्यू पुट कर जीरो आए रे एक्स इक्वल टू टू भैल्यू पुट कर आयो तो दिस इम्प्लाइज यू कैन से एक्स माइनस टू इज द फैक्टर अफ एक्स माइनस टू इज द फैक्टर फैक्टर अफ डेल्टा डेल्टा मीन्स दिस डिटर्मिनेंट इसी कुछ यो यहाँ पर लेखी हाई तुम इस बुझ् सकौ अलग इरेज कर तुम्हें क्लियर कर दिए सेम अघि मैं यहाँ यहाँ दिखे हे डेल्टा यदि जीरो डेल्टा मीन्स दिस डिटर्मिनेंट्स यदि यो डिटर्मिनेंट्स यदि भैल्यू कति खेल जीरो जब तुम एक्स इक्वल टू टू राख सो एक्स माइनस टू इज द फैक्टर अफ डिटर्मिनेंट्स डेल्टा यो डेल्टा माथि लेखेको छ डेल्टा मलाई सो क्लियर भएको होला ल अब अर्को चाहिँ बुझाए साइन सिस्टम फर अर्डर टू और अर्डर थ्री आर गिभन बाई जसरी तिमीले यो कुनै पनि डिटर्मिनेंट्स को साइन को कुरा अस्ति पनि हामीले कुरा तिमीहरुसँग शेयर गरिसकेछौ छ माइनर को फैक्टर को कुरा गर्दाखेरि जसरी हामी कुनै जसरी हामी टू बाई टू को यदि कुनै मैट्रिक्स डिटर्मिनेंट्स लेख्यौ भने या मैट्रिक्स लेख्यौ भने हामी चाहिँ के लेख्छौ सपोज गरेर एउटा कुनै मैट्रिक्स मैले लेखे यसरी यहाँ ए वन वन ए वन टू अस पच्छी ए टू वन अस पच्छी ए टू टू छ अब यसलाई तिमी के देख्न सक्छौ यस्तो टू बाई टू को यदि कुनै मैट्रिक्स छ भने त्यसको यदि तिमी डिटर्मिनेंट्स निकाल्नु छ भने है डिटर्मिनेंट्स को त तिमीले ए वन टू ए टू टू यस्तो टाइपमा तिमीहरुलाई सबैलाई थाहा छ के थाहा छ भने अस्ति पनि मैले तिमीलाई बताए थियो इभेन र अर्ड को कुरा यदि इसमें तुम देखना सकते यहाँ वन वन छ तो वन प्लस वन गए कति हो टू हो अर्थात यह के भाई तुम्हें यहाँ फर्मुला पढ़ा छो माइनस वन टू दी पावर आई प्लस जे पढ़ा थो नहीं कुछ यहाँ हई अर्थात इसमें हमें कि बुझने वाले माइनस वन टू दी पावर वन प्लस वन कति भाई तो माइनस वन टू दी पावर कति भाई टू पावर माइनस को पावर इवेन भाई में के पोजिटिव हुन्छ त त्यसैले के भयो यहाँ त पोजिटिव हुन्छ त्यसपछि वन प्लस टू भनेको के हुन्छ इभन सरी अड नंबर हो तो नेगेटिव हुन्छ त्यसपछि टू वन फेरि के हो त अड नंबर हो त्यसैले माइनस हुन्छ टू प्लस टू भनेको फोर इभन हो त्यसैले यहाँ कति हुन्छ प्लस हुन्छ यही साइन को कुरा यो फर्स्ट थिंग टू बाई टू को डिटर्मिनेंट्स को साइन को कुरा गर्यो त्यसै गरी थ्री बाई थ्री को पनि त्यस्तै ए वन वन ए वन टू ए वन थ्री ए टू वन ए टू टू ए टू थ्री ए थ्री वन ए थ्री टू ए थ्री थ्री यो टाइप को कुछ डिटर्मिनेंट तुम यहाँ हेर के हेर भने के यहाँ से ए वन वन छे के इवेन भो त्यसैले यहाँ कति हुन्छ प्लस हुन्छ वन प्लस टू कति हो अड हो माइनस हो वन प्लस थ्री कति हो इभेन हो प्लस हो यस्तै सेम यहाँ बुझ्न सक्छौ मलाई लाग्छ यो क्लियर भएको होला है ल अब एक्जाम्पल यो हेर यो एक्जाम्पल भनेको तिमीहरुको एक्सरसाइज को क्वेशन नम्बर 3 को जस्तै छ है तिमीहरुको एक्सरसाइज पनि स्टार्ट भइसकेको छ एक्सरसाइज मा पनि तिमीहरुलाई मैले यो कुरा गर्छु पहिला चाहिँ यो पहिला बुझ पहिला यो अनि त्यसपछि यो यसपछि म तिमीलाई एक्सरसाइज मा लिएर जान्छु यसमा चाहिँ पहिलो क्वेशन मा हेर त फाइन्ड द भ्यालु अफ फलोइङ द डिटर्मिनेंट्स पहिलो क्वेशन पहिलो क्वेशन को सलुसन हेर त कसरी हामी गरिरा छौ पहिलो क्वेशन को सलुसन एकछिन है यो डिस्प्ले भइरहेको छैन पहिलो क्वेशन को सलुसन तिमी यसरी गर्न सक्छौ कस्तो टाइप को जुन क्वेशन नम्बर 3 मा छ है तिमीहरुको एक्सरसाइज को त यसमा के देख्न सक्छौ भने यहाँ 42 छ भने है 42 छ भने तिमी 6 * 7 गर्न सक्छौ 28 छ भने यसलाई 4 * 7 गर्न सक्छौ यहाँ त्यसपछि यहाँ 14 छ भने 2 * कति गर्न सक्छौ 7 गर्न सक्छौ
है अब यसलाई तिमी के गर्न सक्छौ यसमा चाहिँ तिमीलाई सबैलाई थाहा छ यो 7 7 देखिरा छौ सबमा इक्वल मल्टिप्लायर हो त्यसैले 7 तिमी यसलाई कॉमन को रूपमा बाहिर झिक दिने अनि बाहिर झिकेपछि यहाँ के भयो त 6 4 2 भइहाल्यो अब यहाँ हेर्ने थर्ड कोलम र फर्स्ट कोलम के भयो आइडेन्टिकल भइहाल्यो त तिमीलाई सबैलाई थाहा छ कुनै दुईटा रो या कोलम सेम आइडेन्टिकल छ भने त्यसको त्यो डिटर्मिनेन्ट्स को भ्यालु कति हुन्छ रे 0 हुन्छ त्यसैले 7 * 0 भनेको 0 अर्थात यो डिटर्मिनेन्ट्स को भ्यालु के हुन्छ रे 0 भयो आन्सर भइहाल्यो ठीक त्यस्तै गरी यो सेकेन्ड नम्बर को हेर त यसमा नि तिमी कॉमन लिन सक्छौ कति कॉमन लिन सक्छौ भने यो क्वेशनमा हेर्ने यसमा कसरी 6 2 - 10 छ भने तिमी कतिले मल्टिप्लाई गर्न सक्छौ हेर त यसमा कॉमन लिनु छ भने कति हुन्छ माइनस 3 * सपोज गर मैले के राख दिए माइनस 2 राख त्यस्तै गरी अ 2 अ सरी यसलाई तिमी इरेजर यसलाई चाहिँ तिमी अब प्लस 2 ल्याउनु छ भने तिमीले कतिले मल्टिप्लाई गर्ने हो त माइनस 1 * कति रे माइनस 2 ले मल्टिप्लाई गर्छौ माइनस 10 ल्याउनु छ भने अ तिमीले कतिले मल्टिप्लाई गर्छौ माइनस 5 * माइनस हैन है त्यो माइनस यो प्लस हुन्छ यसरी अर्थात तिमीले यहाँ यो यो चाहिँ प्लस है यसमा चाहिँ तिमी के देखिरा छौ भने हामीले कि यसमा चाहिँ माइनस 2 ले यो यसको मल्टिप्लाई हामी गर्दाखेरि यसरी किनभने माइनस 3 * 2 गरे भने प्लस 6 भइहाल्छ माइनस 1 * माइनस 2 गरे भने प्लस 2 हुन्छ माइनस प्लस 5 * माइनस 2 गरे भने प्लस के रे माइनस 10 हुन्छ अनि त्यसपछि माइनस 3 माइनस 1 अनि 5 र 2 2 के हुन्छ भने जस्ताको त्यस्तै राख अब यसमा तिमी के देखिरा छौ भने तिमीलाई यो सोलुसन को रूपमा देखिरा छौ यसमा कति चाहिँ बाहिर आइरहेको छ कुनै कति रे माइनस 2 आयो कॉमन अनि त्यसपछि कति भयो त माइनस 3 माइनस 1 अनि 5 माइनस 3 माइनस 1 अनि 5 2 2 2 हेर त यसमा पनि तिमी देख्न सक्छौ के देख्न सक्छौ कि यहाँ चाहिँ फर्स्ट कोलम र थर्ड कोलम के छ इक्वल हुने बित्तिकै यसको मतलब तिमी के भन्छौ सर यसको त दुईटा कोलम यदि आइडेन्टिकल छ भने यसको मतलब माइनस 2 * 0 यसको पनि कति भ्यालु कति हुन्छ रे 0 हुन्छ है अर्थात अब तिमीहरुको